नमस्कार दर्शक वृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ खबर एक झलक, म अदितिको साथमा। दार्जिलिङ चौरस्ता माल रोडलाई सफा र सुरक्षित राख्न सबैलाई साथ दिने आह्वान गर्दै विद्यार्थीहरू सड़कमा उत्रे। दार्जिलिङमा आयोजित G20 को बैठकलाई केन्द्र गर्दै दार्जिलिङ नगरपालिकाले चौरस्ता माल रोड परिसरमा भएको दोकानहरू हटाएपछि माल रोड खुला भएको छ। त्यसैले चौरस्ता अनि माल रोडको गरिमालाई बचाएर राख्न माल रोड परिसरमा खेला राखिने दोकानहरू हटाउने नगरपालिकाको निर्णयलाई मानिसहरूले स्वागत जनाएका छन्। अर्कोतिर आज यहाँको आरकेएसपी अनि साउथफिल्ड कलेजका विद्यार्थीहरूले दार्जिलिङ युवाको नेतृत्वमा गोर्खा रङ्गमञ्च भवनदेखि चौरस्तासम्म र्याली निकाले। हातमा प्ल्याकार्डहरू बोकेर र्यालीमा सहभागिता जनाएका विद्यार्थीहरूले दार्जिलिङ नगरपालिकालाई सफाई कार्य गरेकोमा धन्यवाद दिएका छन्। केन्द्र सरकारको जल जीवन मिशन अन्तर्गत हाल विभिन्न ठाउँमा ट्याङ्की बनाउने र पाइपलाइन बिछाउने कार्य सुचारू रूपमा सञ्चालन भइरहेको छ। जीटीए क्षेत्रमा भागु प्रमोको रेखदेखमा भइरहेको उक्त कार्यमा धान्दली भएको वा सन्तोषजनक रूपमा काम नभएको आरोपहरू समेत लाग्ने गरेको छ। यसैबीच पोख्रेबुङ चामुङ समष्टिमा हुँदै गरेको जल जीवन मिशनको काममा अन्य पार्टी नेतृत्वले लगाएको आरोपको तीव्र खण्डन गर्दै समष्टि सभासद भूपेन्द्र बमजनले आफ्नो प्रतिक्रिया दिएका छन्। उत्तर बङ्गालको प्रमुख पर्यटकीय केन्द्र बङ्गाल सफारी पार्कले थप पर्यटकहरूलाई आकर्षित गर्न अब बङ्गाल सफारी पार्कमा धेरै नयाँ जनावरहरू ल्याइनेछ। जेब्रा, जिराफ र हिपोपोटामसलाई बङ्गाल सफारी पार्कमा ल्याइने बताइएको छ। अर्कोतिर दार्जिलिङको पद्मजी नायडू हिमालयन जुलोजिकल पार्कको आकर्षण पनि बढ्दै गएको छ भने अब साइबेरियन बाघ त्यहाँ ल्याइनेछ। दार्जिलिङ चिडियाखानाले धेरै पर्यटक भित्र आउने वन मन्त्री ज्योतिप्रिया मल्लिकले विश्वास रहेको छ। साथै बङ्गाल सफारी पार्क प्राधिकरणले टाटा चिडियाखानाबाट ल्याएको 12 कालो हरिण र 4 हाक हिरण पर्यटकका लागि पार्कमा छाडिएको छ। अरिजित सिंह हिजो मध्यरातमा एनजेपी स्टेशनमा आइपुगेको थियो भने रातको 2:45 पनि अरिजितका फ्यानहरू मञ्चमा थिए। सिलगढीको कञ्चनजङ्घा स्टेडियममा आज अरिजितले साँझ 6:30 स्टेज लिनेछन्। मध्यरातमा अरिजित एनजेपी स्टेशनमा ओर्लिने बित्तिकै प्लेटफर्ममा फ्यानहरूको भिड थियो भने आफ्नो मनपर्ने कलाकारको कन्सर्ट सुन्नका लागि अरिजितका फ्यानहरू सिलगढी सहरबाट मात्र होइन पहाडी सिक्किम असम बिहारबाट पनि सिलगढी आउँदैछन्। प्रहरीले पनि सहरमा सुरक्षा व्यवस्था कडा पारेको थाहा लागेको छ। दार्जिलिङको सन्दकपुर फालुट जो विश्व प्रसिद्ध पर्यटन स्थल क्षेत्रमा गत 3 अप्रेलमा वर्षको तेस्रो पल्ट व्यापक हिमपात भएको छ। जोरबङ्गलो सुके पोखरी खण्डको सीमावर्तीमा रहेको सुके सिमाना क्षेत्र सहित सन्दकपुर फालुट क्षेत्रमा हिमपात परेपछि अत्याधिक जाडो बढ्नको साथै यहाँ घुम्न आउने पर्यटकहरूमा देखा परेको खुसीको माहौल बेग्लै रहेको छ। गत केही दिनदेखि दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ पुलबजार क्षेत्रमा हर घर जल योजनामा धान्दली भएको स्थानीयवासीले आवाज उठाएपछि उक्त योजनाको ठेकेदारले यसबारेमा स्पष्टीकरण दिएको भए पनि उक्त मामिला थामिने सुराखमा पनि देखिएको छैन। उक्त भ्रष्टाचार विषयमा आवाज उठाउने स्थानीय विनोद छेत्री लगायतको टोलीले पुनः एक भिडियो जारी गर्दै उक्त बारेमा सम्बन्धित विभागमा पत्रचार गर्ने बताएका छन्। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ चुङथुङ चियाबारी मूल निवासी वरिष्ठ राजनीतिक नेता पूर्व मन्त्री तथा सांसद दावा लामाको गत 3 अप्रेलको साँझ 10:40 95 वर्षको उमेरमा दार्जिलिङको सिंहमारीस्थित उनको जेठी छोरीको बासगृहमा निधन भएको छ। गत केही सालदेखि पेटको रोगले थालिएको लामाको निधनले दार्जिलिङको राजनैतिक इतिहासमा महान हस्ती गुमाउनु परेको छ भने उनले अन्तिम संस्कार उनको पैतृक गाउँ चुङथुङमा भोलि गरिने जानकारी प्राप्त भएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यसँग सिक्किम हाउस नयाँ दिल्लीमा भेट गरे। भेटमा उनीहरूले राज्य र जनताको हितका लागि सहकार्य र फलदायक कार्यक्रमबारे छलफल गरेका छन्। हवस् दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर एक झलकको साथ उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन,
निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। IGBC सर्टिफाइड ग्रीन बिल्डिंग्स, CP ग्रीन्स मा पाउनु होस 3 and 4 BHK स्पेशियस फ्लैट्स, सेवक रोड, सिलीगुड़ी को छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK प्रिमियम विलासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। Damro, internationally trusted furniture. 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। फॉर रेडी एंड कस्टमाइज्ड फर्नीचर विजिट सिलेक्शन फर्नीचर, फर्स्ट फ्लोर, मेट्रो हाइट्स, सेवोक रोड, सिलीगुड़ी। कॉन्टैक्ट 9832011336। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103।